नमस्कार, सिधा प्रश्नमा तपाईलाई स्वागत छ। प्राविधिक मित्रहरूसँगै म ओरीराम चौरसियाको अधिकारका लागि संचार सामुदायिक रेडियो परिवर्तन 89 मेगाहर्जमा उत्पादित कार्यक्रम जिल्लाभित्र र जिल्ला बाहिरका विभिन्न रेडियोमा एकसाथ पस्किरहेका छौँ। रेडियो सिद्धगङ्गा अर्घखाँची ठाडा, रेडियो माया नम्बर मायादेवी 4 नम्बर जितपुर, रेडियो शिवराज चनौटा, रेडियो विजयनगर विजयनगर गाउँपालिकाबाट यो कार्यक्रम प्रत्यक्ष सुनिरहनु भएको छ। यस कार्यक्रमलाई स्पोन्सर गरेर तौलिहवा स्थितको नयाँ टोलमा रहेको कृषाङ्ग डेन्टल क्लिनिकले सहयोग गरेको छ, जहाँ सबै किसिमका दन्त उपचार सेवा प्राप्त गर्न सक्नुहुन्छ। यही चैत्र 24 गते मर्चबारमा युवा उत्प्रेरणामूलक सम्मेलन हुँदैछ र युवा 500 जना युवाहरू एकसाथ आफ्ना हक अधिकार र व्यवसायका विषयमा मन्थन गरिरहने कार्यक्रम थिङ्किङ रिच नेपालले आयोजना गरेको छ। यस विषयमा ताजा कुराकानी आजको सिधा प्रश्नमा समेट्नका लागि हामीसँग थिङ्किङ रिच नेपालका अध्यक्ष दिनेश कुमार गुप्ता हुनुहुन्छ। उहाँसँग आज युवाहरू मर्चबारमा जाग्दैछन्, मर्चबार क्षेत्रको विकास निर्माणमा साँच्चिकै युवाको अब आवश्यकता के छ, जुन रूपन्देही सुगम क्षेत्रका रूपमा चिनिए पनि आर्थिक राजधानी रहे पनि मर्चबार निकै ओझेलमा परेको छ। अब 500 युवाले मर्चबारलाई उजागर गर्न सक्छन्, त्यहाँको के छ वस्तुस्थिति लगायत प्रसङ्ग जोड्नेछौँ। पाल्पा राज्यलाई समेत अन्न प्रदान गर्दै आएको क्षेत्र यो थियो विगतमा, यसको ऐतिहासिकता पाइन्छ, त्यो ऐतिहासिकतालाई अब युवाले कसरी उजागर गर्छन् लगायत प्रसङ्ग आजको सिधा प्रश्नमा समेट्दैछौँ। त सिधा प्रश्नमा रिच नेपालका अध्यक्ष दिनेश कुमार गुप्ताज्यू, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद सर। खास गरी 500 जना युवालाई यही चैत्र 24 गते एकै थलोमा जोड्दै हुनुहुन्छ, हजुर हजुर, यो उत्प्रेरणा तपाईँले कसरी मिल्यो बताइदिनुहोस् न। सबैभन्दा पहिला म आफ्नो सानो परिचय दिन चाहन्छु। मेरो नाम दिनेश कुमार गुप्ता, घर चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 11 मसिना हो। मैले आफ्नो जीवनमा एउटा लक्ष्य बोकेको छु, 2025 मैले नेपालमा 1 मिलियन युथहरूलाई मोटिभेट गर्न, अनि त्यही टार्गेटलाई त्यही लक्ष्यलाई त्यही मिसनलाई पुरा गर्नको लागि मैले तपाईँको कपिल वस्तुमा पनि, रूपन्देहीमा र विभिन्न ठाउँहरूमा मैले यस्ता मोटिभेसनल सेमिनारहरू मोटिभेसनल तालिमहरू अर्गनाइज गरिरहेको छु। अनि हालै चाहिँ हामीले प्रदेश युवा नेपाल परिषदको आयोजनामा हामीले प्रदेशको एउटा युवा सम्मेलनमा सहभागिता भयौँ र त्यहाँबाट धेरै कुराहरू सिकियो युवा रिलेटेड। त्यसपछि हामी युवाहरूलाई कसरी आफ्नो देशप्रति आकर्षित गराउन सक्छौँ, त्यसैले मध्यनजर गर्दै मर्चबार भनेको एउटा धेरै पछडिएको ठाउँ हो। यदि वास्तविक रूपमा हेर्ने हो भने त्यहाँको विकासमा धेरै अहिले कमी छ र मर्चबारमा मैले चाहिँ 1 वर्ष पहिले एउटा धेरै ठुलो सपना देखेको थिएँ कि मैले यहाँको युवाहरूको लागि केही न केही गर्छु र 24 गते यही चैतको त्यो मेरो सपना पुरा हुन गइरहेको छ। र त्यहीलाई मध्यनजर गर्दै हामीले मर्चबारका युवाहरूलाई कसरी उहाँ भएको अवसरहरूप्रति उहाँहरूलाई अवचेत गराउन सक्छौँ, जागरुक गराउन सक्छौँ, त्यसैले मध्यनजर गर्दै मैले युवा सम्मेलन हामीले आयोजना गरिरहेछौँ। त्यसो भए साँच्चिकै युवाहरूलाई कुन उद्देश्यका साथ 500 जना जोड्दै हुनुहुन्छ र कति रजिस्ट्रेसन गराइसक्नुभयो, यो दुइटै प्रश्नको सँगै उत्तर राख्दिन म आग्रह गर्छु। हामीले चाहिँ अहिले लगभग हामीले एउटा पोस्टर पनि सोसियल मिडियामा धेरै अहिले त्यो चिज धेरै प्रचलनमा आएको छ, मतलब धेरै पपुलर भइरहेछ। लगभग हामीले 200 भन्दा बढी प्रत्यक्ष पोस्टरहरू बनाइसकेछौँ युथहरूको र हामीले त्यहाँ भएका जति पनि कर्मचारीहरू हुनुहुन्छ, त्यसपछि अरू ठाउँमा कहाँ कार्यरत टिचरहरू हुनुहुन्छ, त्यसपछि अरू जति पनि मर्चबार क्षेत्रका युवाहरू हुनुहुन्छ, लगभग सबैले मध्यनजर गर्दै हामीले हाम्रो टार्गेट छ कि 500 युथहरूलाई इन्भल्भ त्यहाँ गराउने, जसरी नै गराउने।
त्यसो भए 500 युवा नेपाल भित्रबाट सबै आउनुहुन्छ भारतीय क्षेत्रबाट आउनुहुन्छ कि ती मर्चवारकै हुन्छन् के छ पहिलो प्रायोरिटी चाहिँ मर्चवार क्षेत्रलाई दिएछम हामीले विशेष मर्चवार क्षेत्रकै युवाहरूलाई जोडिराछम अरु हाम्रो अतिथिहरू यताउताबाट पनि आउनुहुन्छ कोही लुम्बिनीबाट कोही भैरवबाट त्यसपछि कोही अरु ठाउँबाट त विशेष पहिलो प्राथमिकता हामीले चाहिँ मर्चवारकै युवाहरूको लागि त्यो कार्यक्रम गरिरहेछ र मर्चवारको युवाहरूलाई नै धेरै प्राथमिकता हामीले दिएछ कहाँनिर राज्य चुकेको युवाप्रति देख्नु भएको छ तपाईँ हजुर सरकार चुकेको कहाँबाट देख्नु भएको छ युवाको प्रति लगानी गरेको त्यति राम्रो देखिँदैन युवाहरू प्लान भइरहेका छन् स्वदेशमा रोजगार खोज्दैनन् के चाहिँ तपाईँको यो उत्प्रेरणामा जोड्नुहुन्छ हजुर हजुर हेर्नुहोस् हाम्रो देशमा खास ट्यालेन्टको कमी छैन र अवसरको कमी छैन कमी मात्र चाहिँ के छ कि करेजको हाम्रो यो देशमा युवाहरू लाई कोही करेज गर्नेवाला छैन यहाँ जुन अवसरहरू छ त्यो अवसरप्रति उहाँहरूले जागरुक गराउने कोहीवाला छैन र युवाहरूमा एउटा मोटिभेसनको कमीले गर्दा युवाहरू आज विदेशतिर धेरै आकर्षित भइरहेछन् हामीले युवाहरूलाई कसरी मोटिभेट गर्न सक्छौँ जुन पनि यहाँ हाम्रो अवसरहरू छ त्योप्रति कसरी युवाहरूलाई जागरुक गराउन सक्छौँ त्यसैले मद्दनजर गर्दै हामीले त्यो कार्यक्रम गरिरहेछौँ दसवटा उद्देश्यहरू राख्नुभएको छ युवालाई उत्प्रेरणा यो सम्मेलनमा दिने त्यो उत्प्रेरणा दसवटा उद्देश्यहरू प्राप्ति हुन्छ त हजुर हामीले चाहिँ अब आश राखेछौँ र यो चिजको हामी ग्यारेन्टी दिन्छौँ त्यो हाम्रो कार्यक्रम भनेको मर्चवार क्षेत्रकै एउटा ऐतिहासिक कार्यक्रम हुनेछ र हामी ऐतिहासिक तरिकाले पनि त्यो कार्यक्रमलाई सञ्चालन गरिरहेछौँ हाम्रो फुल प्लानिङ त्यसपछि जुन हाम्रो टिमको डेडिकेसन छ त्यसमा एकदम हामी पूर्ण विश्वस्त छौँ त्यो मर्चवार क्षेत्रकै इतिहासकै सबैभन्दा क्रान्तिकारी र सबैभन्दा प्रभाव पार्ने कार्यक्रम भइरहेछ हाम्रो लक्ष्य जुन दसवटा छ दसवटै नभए पनि तर आठवटा म्याक्सिमम् आठवटा लक्ष्यको म ग्यारेन्टी दिन्छु र म यति पनि ग्यारेन्टी दिन सक्छु कि दसवटै हाम्रो लक्ष्य 100% त्यो हामी प्राप्त गर्न सक्छौँ के उद्देश्यहरू छन् प्रष्ट पारिदिनुहोस् न त्यो भित्र हाम्रो त्यहाँ स्थानीय किसानहरूलाई प्रोत्साहन गर्ने त्यहाँ भएका व्यवसायहरूलाई प्रोत्साहन गर्ने महिलाहरूलाई अगाडि बढाउने स्थानीय कला संस्कृतिलाई झल्काउने मर्चवारमा भएका अवसरहरूप्रति युवाहरूको चासो बढाउने शैक्षिक विकासमा गति दिने युवाहरूलाई सशक्त बनाउने विद्यार्थीहरूलाई लक्ष्य निर्धारण गराउने र त्यहाँ भएका विद्यार्थी शिक्षक अभिभावकहरूलाई जनचेतना जगाउने यसै गरी दसवटा लक्ष्य हामीले बोकेको छौँ अब खास गरी शिक्षाको कमी अझै देखिन्छ प्राविधिक शिक्षाको अभाव देखिन्छ त्यहाँनिर त्यसै गरी मलिलो माटो जति छ त्यसकै सब्जी खेती उत्पादन अथवा तरकारी र योसँगै कृषि जन्य अन्य उपज जुन माछा जन्य हुनसक्छ अथवा पशु जन्य हुनसक्छ बुटोल भैरवा लिएर आफ्नै बजारमा उत्पादित बिक्री गर्न सक्छन् र रूपन्देहीले आत्मनिर्भर बनाउन सक्छ त्यो जुन किसिमको मलिलोपना माटोमा छ त्यसको चाहिँ उजागर भएको देखिएन के हो तपाईँ एकको कार्यक्रमले यो कुरालाई सम्बोधन गर्छ एक्ज्याक्टली हामीले त्यहाँ भएका किसानहरूलाई त्यो कार्यक्रममा सम्मान पनि गर्छौँ उहाँहरूले हामी त्यहाँ यस्तो थिए के किसानहरू धेरै सफल भइसकेका छन् उहाँहरूको स्टोरी पनि हामी युथहरूलाई सुनाउँछौँ र उहाँहरूबाट नै कसरी मर्चवार क्षेत्रमा भएको त्यो पोसिबिलिटीलाई ग्र्याप गर्न सकिन्छ उहाँहरूबाट नै त्यो हामी उहाँहरूको अनुभव सेयरिङ पनि गराउँछौँ त्यहाँ अब योसँगै नियमित विद्यालय पठाउँदैन नि यो चुनौतीको विषय हो र बाख्रा हेर्न पठाउँछन् अथवा गुच्चा खेलिरहे हुन्छन् बच्चाहरू त्यो अभिभावकलाई कुन तरिकाले उत्प्रेरणा जगाएर पूर्ण विद्यालय मैत्री अभिभावक बनाउन सकिन्छ शिक्षा मैत्री बताइदिनुहोस् हेर्नुहोस् हाम्रो देशको शिक्षा यति पछाड्नुको सबैभन्दा ठुलो कारण हो कि अभिभावक शिक्षाको कमी एउटा प्रमुख कारण हो यदि अभिभावक शिक्षाप्रति हामी नेपाल सरकारले यसमा चासो देखायो भने म यो चिजको ग्यारेन्टी दिन्छु अभिभावकज्यूहरूले आफ्नो छोराछोरीलाई राम्रोसँग केयर गर्नुहुन्छ हाम्रो यता तराईतिर क्षेत्रमा हाम्रो मर्चवार क्षेत्रमा त्यसपछि हाम्रो अरू यस्ता लोकल क्षेत्रमा के छ कि अभिभावकहरू धेरै अभिभावकहरू अशिक्षित हुनुहुन्छ उहाँहरूमा जनचेतनाको कमी छ शिक्षाको उहाँहरूले महत्त्व नबुझेर बाध भएर र केही आर्थिक समस्याहरूले पनि उहाँहरूले त्यो चिजलाई धेरै समस्या बुझेर आफ्नो छोराछोरीहरूलाई खासै केयर गर्नुहुन्ला तर यदि हामी अभिभावक शिक्षाप्रति चासो देखाएर उहाँहरूले बताउँछौँ सम्झाउँछौँ शिक्षाको कति महत्त्व छ डेफिनेटली ग्यारेन्टी उहाँहरूमा हामी एउटा अवेरनेस क्रिएट गर्न सक्यौँ भने डेफिनेटली उहाँहरूले आफ्नो बच्चाहरूलाई राम्रोसँग केयर गर्नुहुन्छ अब योसँगै दिनेश गुप्ताजी हो खास गरी मेन चुनौतीको विषय कहाँनिर यो सम्मेलनको देखिन्छ
तपाईं राज्य पक्षको उपस्थिति त्यहाँनिर छैन, जो सरकारले नीति बनाउँछ कार्यान्वयन गर्छ युवालाई देशभित्र रोक्न सक्छ, तपाईंको उद्देश्य त्यहाँनिर कसरी पूर्ण रूपमा लागू हुन्छ, अस्वस्थ जनतालाई कसरी पार्नुहुन्छ युवालाई सहभागी हुनेलाई? त्यो कार्यक्रम गर्नुभन्दा पहिला हामीले चाहिँ एउटा सर्वे गर्यौँ हाम्रो आयोजक टिमले, आयोजक भनेको थिङ्किङ रिच नेपाल र स्वास्थ्य सामाजिक विकास संस्था दुइटैको संयुक्त आयोजनामा त्यो कार्यक्रम भइरहेछ। अनि हामीले सर्वे गर्दाखेरि त्यहाँका लगभग 95% युवाहरूले के भन्नुभयो कि तपाईँहरू चाहिँ यहाँ कार्यक्रम गर्नुहोस्, हामी फुल्ली सपोर्ट गर्छौँ, तर त्यहाँ कुनै पनि राजनीतिक व्यक्तिको इन्भल्भमेन्ट नगराउनुहोस्, टेबलमा चाहिँ नठोकिदिनु होला मैले आग्रह गरेँ। र यो सँगसँगै खास गरी तपाईँले जुन भनिरहनु भएको छ, तर आयोजक पक्षले कसलाई सुनाउने हो? युवाले आफै आफै सुनेर पनि तपाईँ जागरुक भएर कार्यान्वयन गर्ने देशभित्र टिकाउ विकास निर्माण सबै गराउन सक्नुहुन्छ कि युवालाई लोन दिने त्यो वातावरण क्रिएट गर्ने, युवालाई रोजगारमा लगाउने त्यो वातावरण क्रिएट गर्ने कसको काम हो? राज्यको होइन, त्यसलाई नसुनाइकन सम्भव छ यो कुरा? यो कुरा सम्भव छैन, तर हामी सम्भव त्यो कुराले बनाउँछौँ। मर्चवारमा त्यहाँ मछुवारका जति पनि प्रतिनिधिहरू हुनुहुन्छ या हुनुहुन्थ्यो, उहाँहरू मन्त्री पद पनि पाउनुभयो, तर मछुवार क्षेत्रलाई हेर्दाखेरि अहिले त्यस्तो केही भएको छैन जुन कि त्यहाँका युवाहरूले चाहिरहेछन्, जुन कि त्यहाँ हेर्नुपर्छ। अहिले त्यहाँ रोडको अवस्था हेर्नुहोस्, धेरै समस्या छ सर, मैले कति त्यो त्यहाँको समस्याको बारेमा भनौँ होइन भनिदिनुहोस्। आज जनताले अर्घाखाँचीदेखि लिएर कपिल वस्तु रूपन्देही सबै क्षेत्रमा सुनिरहनु भएको छ, र रेडियो परिवर्तनको फेसबुकमा जोडिएका पनि व्यक्तिहरू सुनिरहनु भएको छ, त्यस कारणले पनि प्रष्ट पारिदिनुहोस् यही यही समस्या हो, हामी त्यहाँ उजागर गर्न कम्तीमा युवाहरू एक ठाउँमा छौँ। हजुर हजुर, उहाँको युवाहरूले के भन्नुभयो सुन्नुहोस्, यदि तपाईँहरूले त्यहाँका राजनीतिक व्यक्तित्वहरूलाई त्यहाँ सहभागी गराउनुहुन्छ भने त्यो कार्यक्रम मात्रै एउटा राजनीतिक कार्यक्रम हुन जान्छ, त्यसैले हामी फुल्ली तपाईँहरूले सपोर्ट गर्छौँ, तर तपाईँहरू कुनै पनि राजनीतिक व्यक्तित्वलाई त्यहाँ सहभागी नगराउनुहोस्। उहाँहरूमा पनि एउटा जनचेतना आउँछ, खास यो युवा सम्मेलन भयो तर यहीँकै ठाउँ गाउँमा भइरहेछ, तर यहाँको पनि प्रतिनिधिहरूलाई किन गराइएन? हुन त जुन हामी वडा कार्यालयमा गरिरहेछौँ त्यहाँ वडा कार्यालयको वडाध्यक्षले पनि इन्भाइट हामी गरेको छैनौँ, र त्यो हुनुको प्रमुख कारण भनेको उहाँहरूले मात्रै अवेर गराइरहेछौँ कि मर्चवारको युवामा त्यो पावर छ, त्यो शक्ति छ, मर्चवारको युवाले पनि मर्चवारले विकास गर्न सक्छ, र उहाँहरूमा एउटा ठुलो जनचेतना क्रिएट हुन्छ, र आउने दिनहरूमा पनि हामीले उहाँहरूसँग समन्वय गरेर हिँड्ने नै त हो। तर यो प्रोग्राममा खास हामीहरूले उहाँहरूमा एउटा अवेरनेस क्रिएट गराउनको लागि मात्रै हो, र यो विषय धेरै चर्चा बनेको छ अहिले मर्चवारमा कि राजनीतिक व्यक्तिलाई त्यहाँ कुनै इन्भल्भमेन्ट छैन, यताउता धेरै कुराहरू हामी प्रत्यक्ष रूपमा पनि सुनिरहेछौँ। त्यसो भए साँच्चीकै सफलतामा पुग्नलाई अहिलेसम्मको तयारी कहाँ पुगेको छ? अहिलेसम्मको तयारी हाम्रो एकदमै क्रान्तिकारी तयारी छ, र यो चिजमा फेरि भन्न चाहन्छु, यो एउटा मर्चवार क्षेत्रको ऐतिहासिक कार्यक्रम हुन गइरहेछ, र ग्यारेन्टी दिन्छु मर्चवारमा सबैभन्दा ठुलो यो कार्यक्रमले प्रभाव पार्छ र पारिरहेको छ। मर्चवार भनेको एउटा धेरै धेरै ठुलो पोसिबिलिटी बोकेको ठाउँ हो सर, तर आज हाम्रो टार्गेट यो पनि हो कि मर्चवारले विश्वमा चिनाउने, र यो चिज हामी ग्यारेन्टी दिन्छौँ र त्यो गरेर छोड्छौँ। हामी विश्वमा चिनिएकै क्षेत्रको लुम्बिनी सांस्कृतिक नगरपालिकाको तपाईँको घर नै मसिनामा पर्छ र लुम्बिनी छँदैछ, भनेपछि यो क्षेत्रमा होमस्टेदेखि लिएर अरू कुनै सांस्कृतिक कार्यक्रम भयो भने त लुम्बिनीमा आएका पर्यटक तपाईँ कहाँ पुग्छ, चिनिन्छ, योसँग कसरी जोड्नुहुन्छ? र अन्तर्राष्ट्रिय विमानस्थल पनि तपाईँकै एरियामा पर्छ, यो सबै सम्भावना बोकेको कारणले थोरै क्षेत्रको दूरीमा रहेको ठाउँ त चिनिहाल्छ नि त्यसै। हजुर हजुर, हेर्नुहोस् लुम्बिनी, त्यसपछि लुम्बिनी भनेको लुम्बिनीमा पनि धेरै अपर्च्युनिटीहरू छ, तर अब आफै तपाईँ सोच्नुहोस्, जुन हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ, स्थानीय सरकारहरू छ, यदि उहाँहरूसँग भिजन छैन भने, मिसन छैन भने, उहाँहरूको हातमा सबै चिज छ, उहाँहरूले यदि गर्नुहुन्छ भने, भिजनरी भएर अगाडि बढ्नुहुन्छ भने, एउटा टार्गेट बनाउनुहुन्छ भने 100% अचिभ गर्न सक्नुहुन्छ, र उहाँहरूले यदि आफू गर्न सक्नुहुन्न भने त्यहाँका युवाहरूलाई जोड्नु पर्यो। र मैले लुम्बिनीमा यस्ता धेरै कार्यक्रमहरू निस्वार्थ भावले गरेको छु र गर्ने पनि छु। लुम्बिनीको इतिहासमा पहिलोपटक लुम्बिनीमा हामीले चाहिँ त्यहाँका शिक्षकहरूलाई सम्मान गऱ्यौँ, 5 पालिकाका शिक्षकलाई सम्मान गऱ्यौँ, लुम्बिनीकै इतिहासमा सबैभन्दा ठुलो महिला सशक्तिकरण हामीले गऱ्यौँ, र यस्ता लगभग 100 भन्दा बढी सेमिनारहरू हामीले गरिसकेका छौँ, र त्यहाँका शिक्षालाई होस्, त्यहाँका सामाजिक विकृतिलाई होस्, धेरै कुराहरूले मद्देनजर गर्दै
हामी अगाडि बढिराछौं। त्यसो भए अब पारदर्शिता भ्रष्टाचारको अन्त्य शून्य अवस्थामा झर्छ मर्चबारमा? अब त्यो चीज युवाहरूको माथि छ, युवाहरूले कति डेडिकेटेड भएर र कति फोकसको साथ अगाडि फेरि बढ्नुहुन्छ र यो युवा सम्मेलन सकिने बित्तिकै फेरि हाम्रो टार्गेट छ कि करिब दुई महिनाभित्र फेरि एउटा हामी कार्यक्रमको आयोजना गर्छौँ। कतापट्टि गर्नुहुन्छ? मर्चबारमै गर्छौँ र त्यो कार्यक्रम चाहिँ हामीले त्यहाँ स्थानीय सरकारहरूलाई पनि त्यहाँ सहभागिता गराउँछौँ। त्यसो भए आज एजेन्डा लिँदै हुनुहुन्छ तपाईँ अब अहिले? हजुर। यो एजेन्डालाई अब युवा परिषदमा पनि यहाँहरू संलग्न नै भइहाल्नुभयो कार्यक्रममा र नेपाल सरकारले र प्रदेश सरकारले पनि योजना आयोग मार्फत पञ्चवर्षीय योजनाहरू बनाइरहेको छ। जुन एजेन्डाहरू आउँछ त्यो योजना आयोगहरूमा तपाईँहरू पठाउनुहुन्छ फाइलिङ गरेर? हजुर, अहिले जुन हामी युवा सम्मेलन गरिरहेछौँ यो युवा सम्मेलन गरे पश्चात हामीले चाहिँ केही त्यहाँ स्ट्राटेजीहरू बनाउँछौँ, मर्चबार क्षेत्रले कसरी त्यहाँ समृद्ध बनाउन सक्छौँ। हाम्रो एउटा अहिले नारा पनि छ, हाम्रो हमार मर्चबार समृद्ध मर्चबार, र हामीले जुन त्यहाँ नीति बनाउँछौँ त्यो नीतिलाई दुई महिनापछि जब नयाँ आर्थिक वर्ष सुरु हुन्छ त्यसमा स्थानीय त्यो सुरु हुनुभन्दा पहिले त्यहाँको जुन कार्य जुन बजेट हुन्छ त्यो बन्नुभन्दा पहिले हामी स्थानीय सरकारसँग बजेट बन्छ त आर्थिक वर्ष सुरु हुनुभन्दा पहिले बन्छ। असार एक गते त पालिकाहरूले आफ्नो सभा गर्ने अवस्था हो एकदेखि दससम्म, र पूर्ण रूपमा उनीहरूलाई वफादार बनाउने मर्चबारी क्षेत्र जस्तो ठाउँमा समयमा आफ्नो गाउँसभा नगरसभा गरेका हुँदैनन्, उनीहरूलाई कसरी झकझकाएर गर्न सकिन्छ? त्यस कारणले पनि राज्यबाट आउने स्रोत साधन कम आइरहेको छ, यो पनि तपाईँहरूले अध्ययन गर्नुभएको छ कहिले? हजुर, हेर्नुहोस्, हामीले चाहिँ हामीले कुनै पनि कार्यक्रम गर्नको लागि त्यस्तो ठुलो बजेटको आवश्यकता पर्दैन, मात्र सानो सपोर्टको आवश्यकता पर्छ र करेजको। यदि त्यहाँका स्थानीय सरकारले आउने दिनहरूमा हामीसँग समन्वय गरेर ठिक छ यस्ता कार्यक्रमहरू विद्यार्थी लागि होस्, युवाको लागि होस्, त्यहाँका किसानको लागि होस्, हामी तपाईँहरूसँग समन्वय गरेर अगाडि बढ्छौँ भनेको त्यसको लागि धेरै ठुलो एमाउन्टको आवश्यकता पर्दैन, तर उहाँहरूले त्यो चिजको लागि पहिला तयार हुनुपर्छ। अनि यो चिजको हामी ग्यारेन्टी दिन्छौँ, हामी उहाँहरूले जसरी पनि उहाँहरू मान्नुहुन्छ गर्नुहुन्छ पनि, मर्चबारका कोही नेता खराब हुँदैन, तर उहाँहरूमा एउटा अवेरनेसको मात्रै कमी हुन्छ। अहिलेसम्म त्यो भ्रष्टाचार भएको छ, पार्टीमा त्यत्रो अभिमुखीकरण पाएका छन् सबै राजनीतिक दलका नेताहरू, अनि भ्रष्टाचार सुन्ने त्यहाँको बाटो बनेन भने को जिम्मेवार? त्यहाँको शिक्षाको अधोगति रूपमै अगाडि बढिरहेको छ भने त्यो राजनीतिक दल जिम्मेवार होइन, अनि चेतनाले मात्रै हुन्छ? वफादार देशप्रति कर्तव्यनिष्ठ नहुने अनि के हो त बताइदिनुहोस् न यथार्थ। हजुर, हेर्नुहोस्, यदि हामी त्यहाँको युवाहरूलाई अहिले जागरुक गर्न सक्यो भने उहाँका युवाहरूले आफै भ्रष्टाचार कहाँ भइरहेछ, कुन ठाउँमा भइरहेछ, त्यसले कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यसले कसरी सदाको लागि अन्त गर्न सकिन्छ, उहाँहरू आफै एक्सन लिनुहुन्छ। हो, एक्सन लिने जुन टिम हो यहाँले बनाउँदै हुनुहुन्छ, त्यो टिम जसले भ्रष्टाचार गरिरहेको छ उसलाई नङ्गे झार नपारिकन सम्भवै छैन दिनेशजी। हजुर, पहिला हामीले के गर्छौँ, हामीले हाम्रो प्लानिङ आउने दिनहरूमा पनि अरू प्लानिङहरू छ, यदि उहाँहरूले स्थानीय सरकारले हामीसँग कोअर्डिनेट गर्यो भने हामीले त्यहाँका युवाहरूलाई सबैभन्दा ठुलो पहिला के गर्छौँ भने सूचना हक सम्बन्धी तालिम त्यहाँ व्यवस्था गराउँछौँ, किनभने प्रत्येक युवाको प्रत्येक नागरिकको यो अधिकार हो कि त्यहाँ भएको जति पनि बजेटहरू छ कुन कुन ठाउँमा भ्रष्टाचार भइरहेछ त्यसको खोज तलास गर्न सक्छन्। मेरै खुट्टोमा बन्चरो हान्छन् भनेर त्यसरी सूचनाको हक माग्नका लागि प्रशिक्षित गर्न युवालाई स्थानीय सरकार धेरै बजेटहरू बनाउँछ।